हेलो इन्जिनियर्स, स्वागत छ तपाईँहरूलाई ट्रेन योर ब्रेन एकाडेमीमा। आज हामी अप्लाइड मेकानिक्सको सेन्ड्रोइडको दोस्रो न्युमेरिकल गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरु गरौँ है त। अब यो दिएको एउटा च्यानल सेक्सन छ, हेर्नुहोस् है, यो दिएको एउटा सेक्सन छ। यो सेक्सनको चाहिँ के निकाल भनेको छ हामीलाई, सेन्ड्रोइड पत्ता लगाऊ भनेर भनेको छ। भने यो अवस्थामा चाहिँ अब पहिले हेर्ने, मैले अगाडिको लेक्चरमा पनि सिमेट्रिकलको कुरो गरेको छौँ र यसमा पनि सिमेट्रिकल छ। अब सिमेट्रिकलको एउटा मेन कुरो के याद गर्नुहोस् भन्नुहुन्छ भने, एक्स एक्सिससँग काट्यो भने चाहिँ वाई बार निकाल्नु पर्दैन, भने वाई एक्सिससँग चाहिँ काट्यो भने चाहिँ एक्स बार निकालिरहनु पर्दैन। अब यसमा चाहिँ हेर्नुहोस्, एक्स एक्सिससँग मजाले काटेको छ नि, हो, काट्दाखेरि के छ, बराबर छ नि, हो, सेम लाइन के त। एक्स एक्सिससँग काट्दाखेरि सिजीबाट के हुन्छ, बराबर भएको भएर चाहिँ हामीले वाई बार यसमा निकालिरहनु पर्दैन। अब यसलाई चाहिँ के गर्नु पऱ्यो, मैले तिनवटा पार्टमा, रेक्टेङ्गुलर पार्टमा स्प्लिट गर्नु पऱ्यो। यो टू हो भने यो थ्री हुन्छ। अब सोल्युसन गरौँ। सोल्युसन, सिन्स द च्यानल सेक्सन इज सिमेट्रिकल अबाउट एक्स एक्सिस, सो स्प्लिट द च्यानल इन्टु थ्री डिफरेन्ट रेक्टेङ्गुलर पार्ट, हो, therefore its cg will lie on this axis, हो, यो एक्सिसमा चाहिँ के छ, यसको सिजी लाई भएको भएर चाहिँ यो सिमेट्रिकल हो भनेर चाहिँ हामीले यसरी लेख्यौँ भने, अब फिगर नम्बर 1, 2, 3 हामीले अगाडि गरे जस्तै तिनवटा पार्टमा स्प्लिट गऱ्यौँ। अब फिगर नम्बर 1 को के हो, रेक्टेङ्गलको एरिया निकाल्ने फर्मुला के हुन्छ, बी इन्टु एच हो, हो, बेस कति छ, 50 mm छ, हाइट कति छ, 15 mm छ। जे जुन दिएको छ युनिट त्यसैमा राखिरहने है त, नचलाउने। एमएम दिए एमएम, सिएम दिए सिएम, जे छ त्यही राख्ने। 50 × 15 = 750 mm². अब एक्स वान निकाल्नु पऱ्यो, हो, एक्स वान निकाल्नुखेरि के हुन्छ, अघि मैले भनेको जस्तै यसको बेस बाई 2 हो। बेस कति छ, 1 को फिगर याद गर्ने, अरूको नहेर्ने। 1 को गर्दाखेरि 50 छ, 50/2 = 25 हुन्छ, भने वाई चाहिँ निकालिरहनु परेन सिमेट्रिकल भएको भएर। अब फिगर नम्बर 2 रेक्टेङ्गल, अब यो दोस्रो रेक्टेङ्गलको एरिया र एक्स 2 निकालौँ। एरिया निकाल्ने के छ, हेर्नुहोस् है, टोटल कति छ, हाइट 100 छ, यो कति हो, 15 छ, यो पनि कति हो, 15 घटायो भने कति हुन्छ, 30 रहन्छ, 100/70 इन्टु यसको ब्रेथ कति छ, 15 नै हो नि, हो, ब्रेथ इन्टु हाइट, यो ब्रेथ 15, हाइट 70 भयो भने 1050 mm² आयो। अब एक्स 2 निकाल्ने फर्मुला चाहिँ के हुन्छ, हेर्नुहोस्, एक्स 2 भनेको के हो, यो पोइन्टबाट यहाँसम्म हो, भने यसको बेस कति छ, 15 छ, बी बाई 2 हो नि, बेस 15/2, 7.5 mm। भने अब फिगर नम्बर 3 को रेक्टेङ्गल 3 को हेरौँ भने एरिया निकाल्ने फर्मुला के हुन्छ, A3 बेस इन्टु हाइट, बेस कति छ, 50, हाइट कति छ, 15, ठिक छ, 750 mm², र एक्स निकाल्ने फर्मुला के हो, B/2, बेस कति छ, 50/2, 25 mm। देयरफोर लास्टमा चाहिँ के गर्ने भन्नुहुन्छ भने, हेर्नुहोस् है, X^A1X1+A2X2+A3X3/A1+A2+A3। अब A1 को ठाउँमा A1 को भ्यालु राख्ने, X1 को ठाउँमा X1 को भ्यालु राख्ने, प्लस A2 को ठाउँमा A2 को भ्यालु, इन्टु X2 को ठाउँमा X2 को भ्यालु, प्लस A3 को ठाउँमा A3 को भ्यालु, इन्टु X3 को ठाउँमा X3 को भ्यालु, बाई 750 + 150 + 750, A1 A2 A3 को भ्यालु राख्ने। यसलाई सल्भ गर्दाखेरि एक्स बार कति आउँदो रहेछ, 17.8 mm आउँदो रहेछ। देयरफोर एन्सर भनेर चाहिँ लेख्ने। धन्यवाद।